मान्य कल्पना के भाइ हामी सभामुख महोदय, यही साउन महिनामा कल्याण नगरपालिका वार्ड नम्बर 6 पुलिखोलामा गएको पहिरोमा परि धनबहादुर रेशमी मगरको असामयिक निधन भएको छ। उहाँ घरमा सुतिरहेको अवस्थामा पहिरोले भिजेर मृत्यु भएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र साथै उहाँको परिवारमा राहतको चाहिँ सरकारले व्यवस्था गरोस्, म यो सचेतता अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अहिले देशैभरि भड्किएको जुन सामाजिक सद्भावहरूलाई लिएर केही व्यक्तिहरूको चाहिँ जाने गरेर यो जुन खालको धार्मिक असहिष्णुता फैलिएको छ, यसप्रति घोर भर्सना गर्दै सरकारहरूले विशेष गरेर नरेन्द्र मोदी सरकार, सङ्घ सरकारले चाहिँ यसमा ध्यान केन्द्रित गरेर यस्ता धार्मिक असहिष्णुतापूर्ण अवस्थाको अन्त्य गर्नका लागि पहल गर्दै गरियोस् भन्ने सुझाव अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय हिन्द। मान्छे चम्पादेवी खड्का आदरणीय सभामुख महोदय, आज साउन गर्न गते सबैमा शुभकामना भन्न चाहन्छु र यो मानव जीवनको सुधारसँगै जोडिएको प्राकृतिक उपचार आयुर्वेदिक औषधि सेवा प्रदान गर्ने आएको धौलागिरी आयुर्वेदिक अस्पताल बाटुको थप स्तरोन्नति र भौतिक पूर्वाधारको अभावका कारण बिरामीको सेवाग्रस्त र पहुँच विस्तार गर्न चुनौती देखियो भने पूर्वाधारको उपकरणको व्यवस्थापन गरी सेवा विस्तार गर्न सहज होस् भन्ने माग गर्दै सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय हिन्द। मान्य टिकाको लागि बस्या मान्य सभामुख महोदय, केही दिन अघि लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका 7 भारतीय सीमा ठुलो भत्किँदा आएको पहिरोका कारण एकै परिवारका 4 जना मध्ये 2 जनाले ज्यान गुमाउनु परेको तथा 2 जना घाइते हुनु परेको अत्यन्त दुःखद घटनाले मलाई गहिरो रूपमा बनाएको छ। ज्यान गुमाउने हुने तथा घाइते हुनुहुने परिवार मस्याङ गाउँपालिका 1 का स्थायी बासिन्दा भई हाल मध्य नेपाल 7 भारतीय सीमा चाहिँ अर्काको घरमा बसोबास गर्दै आउनुभएको भन्ने जानकारीले यो घटना झन् पीडादायी बनेको छ। यस दुःखद घटनामा ज्यान गुमाउनुहुने प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक संतप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। वर्षायाम सुरु भएसँगै गण्डकी प्रदेशमा मात्रै नभइकन देशका विभिन्न स्थानमा बाढी, पहिरो, भूस्खलन तथा प्राकृतिक प्रकोपका घटनाहरू निरन्तर भइरहेको छ। त्यसैले नेपाल सरकार, गण्डकी प्रदेश सरकार, सम्बन्धित जिल्ला प्रशासन र सबै सरकारवाला निकायहरूलाई उद्धार राहत पुरस्कार तथा पीडित परिवारलाई आवश्यक सहयोगका निमित्त चाहिँ कुनै पनि कमी कमजोरी नहोस् भन्नको लागि यसै गण्डकी प्रदेश सरकारलाई चाहिँ विपदको बेला तत्काल परिचालन गर्न सकिने आपतकालीन इमर्जेन्सी फन्ड चाहिँ रेस्क्यु टिमको चाहिँ गठन गरी परिचालन गर्नका निमित्त गण्डकी प्रदेश सरकारले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय हिन्द। मान्य दमयन्ती विचार माननीय सभामुख महोदय, सङ्घीय सरकार गठनको 4 महिना हुँदै गर्दा सुकुम्बासीको बिचल्ली, टोलमा काफल, साग तरकारी बेची गरिबको बिचल्ली, महँगी बेची करको भार, बेरोजगारी र वैदेशिक ऋणको असामान्य भार जनताले भोगिरहेका छन्। सरकारका संयन्त्रहरू, नागरिक प्रशासनिक निकायहरूले नागरिकसँग गर्ने अपमानजनक व्यवहार, आर्थिक अभाव र ऋणको भार सहन नसकेर गणेश नेपाली लगायत 4 जना युवाहरूले आत्मदाह गर्न बाध्य भए। सङ्घका सत्ता पक्षका माननीयहरू आत्मदाहलाई आत्महत्या भनेर व्याख्या गर्न बन्दिन्छ। सुनसरीमा धार्मिक विषयमा भएको विवादमा अन्तिम विकल्प प्रयोग नगरी प्रहरीले गोली प्रहार गरी युवाको हत्या गरिएको छ, जसको परिणाम दिनदिनै धार्मिक हिंसा भड्किएको छ। सबै घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै सङ्घ सरकार र गृह मन्त्रालयको जनता विरोधी क्रियाकलापप्रति घोर आपत्ति व्यक्त गर्दछु। धन्यवाद। सभामुख महोदय, देश राजनीतिक सङ्कटमा छ। बाढी पहिरोले जनहरूको क्षति भइरहेको छ। सामाजिक खर्चले फेरि देश चल्दैछ। यस्तो
कठिन परिस्थितिमा हामी प्रदेश सभामा सहभागी भइरहेका छौँ। बाढी पहिरो मधेसमा जीवन गुमाउने ती व्यक्तित्वप्रति श्रद्धासुमन व्यक्त गर्दछु। यस्तो बेलामा हाम्रो प्रदेशले सकारात्मक सोचका साथ राखिएका र जनताको पक्षमा सिधै कार्यक्रम तयार गरी सम्बोधन गर्न अगाडि बढोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। माननीय भोजराज अर्याल। माननीय सभामुख महोदय, यही असार 29 गते आएको बाढी र पहिरोमा करिब कलेक नगरपालिका वार्ड नम्बर 7 एकजना मान्छेको कोट भत्किएर मृत्यु भएको छ भने सङ्घ जिल्लाकै पुरानो विद्यालयमध्ये पढ्ने नवोदय माध्यमिक विद्यालय भन्ने जिल्लाको एउटा प्रतिष्ठित विद्यालय, त्यो विद्यालयको भवन बाढीले बगाएर भवन धुनिएको अवस्थामा छ। 2वटा शौचालय बगाएर रहेको छ। विद्यालयमा जाने बाटो जुन नजिकै रहेको खोलामा कलभटको माध्यमबाट गएको कलभट बगाएर लगेको छ। खेल मैदान त्यहाँ विद्यालयमा प्रवेश गर्न नमिल्ने गरी तलको क्षति पुर्याएको छ। त्यसैले उक्त कार्यलाई यो विद्यालय अहिले बन्द अवस्थामा रहेको छ। म सरकारको मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु कि त्यो विद्यालय खोल्ने बेलासम्म त्यो विद्यालयको मर्मत समारको काम गर्ने प्रदेश सरकारले तदारुकताका साथ गरोस्। म सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। माननीय महेश भट्टराई। माननीय सभामुख महोदय, गत असार 32 गते दलित नगरपालिका वार्ड नम्बर 6 पातीघर कम्पाले भन्ने ठाउँमा कोट भत्किँदा कोटले च्यापेर 65 वर्षीय धनबहादुर रेग्मीको दुःखद निधन भएको छ। स्वर्गीय धनबहादुरप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। मृतकको परिवारलाई विपदबाट प्राप्त हुने राहत छिटोभन्दा छिटो प्रदान होस् भनी सरकारसँग जोरदार माग गर्दछु। साथै असार 29 गते आएको भीषण बाढीको कारणले दलित नगरपालिका वार्ड नम्बर 6 कै पीडिखोला डोली भन्ने ठाउँमा नवोदय माविको भवन शौचालय सोही स्थानमा 2वटा घर क्षति भएको र 50 रोपनी खेतीयोग्य जमिन बगानमा परिणत भएको, साथै सिँचाइको रोपनी बाढीले बगाएको हुँदा क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणको लागि बजेट व्यवस्थापन होस् भनी सरकारको ध्यान आकृष्ट गर्दछु। धन्यवाद। जय नेपाल। माननीय रेशमबहादुर दुधाली। माननीय सभामुख महोदय, म्याग्दी जिल्लामा जन्मी गण्डकी प्रदेश नेपालकै सुप्रसिद्ध तबादरी पाकिस्तानको कारवार श्रृङ्खलामा रहेको 8047 मिटर अग्लो प्रतीकमा हिम श्रृङ्खलामा हिम पहिरोमा परि सम्पर्कविहीन भएका विश्व प्रसिद्ध तबादरी निर्मल पूजा न्युजको सकुशल उद्धारको कामना सहित नेपाल सरकारलाई सम्बन्ध मार्फत उहाँहरूको 10जनाको परिवार सकुशल उद्धारको लागि पहल गर्न म सम्बन्धित निकायमा हार्दिक अनुरोध गर्न चाहन्छु। म्याग्दी जिल्लामा असार 11 गतेको ठुलो बाढी पहिरो मार्फत बेनी नगरपालिका 3 का लालुमी सन्ध्याले 70 वर्षका लालुमी सन्ध्याको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अहिले म्याग्दी जिल्लामा बेनी दरबार नगरपालिकाको धुरपादक बेनी मुस्ताङ लगायतका सम्पूर्ण सडकहरूको क्षतिग्रस्त भएको छ, जसको लागि सम्बन्धित निकायको ध्यान जाओस्। धन्यवाद। माननीय बिन्दु पौडेल। माननीय सभामुख महोदय, म गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज सुनसरीबाट भएको यो जुन मानव बिचको द्वन्द्व छ, धर्ममा परिणत भएर अहिले ज्यान गुमाउनु भएकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र यसै गरी धनुषामा आइपुग्दा पूजा गरिरहेका पुजारीलाई भेटेर मानिएको छ। यो एउटा अत्यन्तै दुःखद कुरा हो र गण्डकी प्रदेश सरकारले यो
सभामुखले देशका पूर्वी जिल्लाहरूमा सुनसरी सेवा लगायत स्थलहरूमा अत्यन्तै तनावग्रस्त स्थिति सिर्जना भएको छ। गोली चल्यो, मानवीय क्षति भयो, मृत्यु भएको छ र धेरै उद्योग भएको छ। म नेतृत्वहरू सरकारसँग भन्न चाहन्छु, भूमिकाहरूको शीघ्र र पुनः गर्न चाहन्छु। यो वर्तमान अवस्थाले देश रहेको छ, आम नागरिक सशक्त छन्। यो युगदेखि स्थापित विविधतामा एकता र सहिष्णुता थपिएको महसुस भएको छ। त्यसैले यो संवेदनशील अवस्थामा नेपाल सरकारको गम्भीरतालाई कसरी गराउन चाहन्छु र अहिले म निवेदन गर्न चाहन्छु। आन्ध्र प्रदेश समन्वय समिति पनि छ। आन्ध्र प्रदेश समन्वय समिति लगायत सरकारका अधिकारीहरू र आम नागरिकहरू संवेदनशील भएर यो जुन भड्किएको अवस्था छ यसलाई शान्ति सुव्यवस्था कायम गर्नको लागि, शान्ति स्थापनाको लागि हाम्रो पनि बहुल भूमिका हुँदो छ। यति कुरा राख्न चाहन्छु। माननीय सभामुखज्यूबाट धन्यवाद। माननीय श्यामराजन भट्ट। माननीय सभामुख महोदय, यस सदनमा मैले धेरै पटक उठाएको कुरा एउटा के हो भने धुलीमग्राहरूको तुलना पटक पटक ठेकेदारहरू आउने काम पुरा नगर्ने अहिले हिलाम्ने भएको छ। नागरिकहरूबाट चलको विरोध भइरहेको अवस्थामा आज म जोडदार ढङ्गले केही कुरो उठाउन चाहन्छु भने नागरिकहरूको तर्फबाट धुलीमग्राहरूको पुलको अहिले भइरहेको ठेकालाई तोडेर अर्को नयाँ ठेका खुलाइयोस् र त्यो पृथ्वी राजमार्गको वैकल्पिक बाटो पनि हो। र म धेरै पटक उठाउँदा एक प्रकारको हैरान पनि भइसकेँ। आज यो अन्तिम पटक हो र यो बाटोको यसको ठेक्का क्यान्सल गरेर